वीडियो को लाइक करें, हमारे चैनल को सब्सक्राइब करें। हेलो एंड नमस्ते, वेलकम टू माई चैनल अमौरी भ्लग। साथी आज हमी नारायणघाट चितवन बीयर लोड करें जोगबुढ़ा जाने, जोगबुढ़ा जाने क्रम में अटेरेदी मठी हमी गोडवारी भाई मठी आईपुग हमी अब उकालो चढ़े जानला को जोगबुढ़ा बाटो में छी। हेन पहाड़ हम सुदूरपश्चिम को पहाड़ हेन कति रमाइलो सुंदर वातावरण, इसो एकचोटि घुमफिर कर आईदि होती चाह पूरे सल्लो को रुख पाँच बड़ी अलि मथि गई सके हजार अब लाली गुरास भी देखना पाँच। तर अब यह चोटि हमीर अब बैठी गएन जोगबुढ़ासम मत हम यात्रा न हमीर देखाइं लाली गुरास सीजन हो लाली गुरास को साथी हमी उकालो उकालो चढ़ते अब एक छन में हजार अब देखना सकूँ भाँसी को भीर। अब भाँसी को भीर चाहे एकदम पूरे पैला सांगुरो बाटो को कारण धेरै एक्सिडेन्ट होने गर्थ्यो। अब चाहे अलि व्यवस्थित बनाइदिए उतातिर ढलान गरेर सान सानो गिट्टी खस्ने एउटा पूरे भाँसी को भीर बाट त्यनेर चाहिँ अलिकति व्यवस्थित बनाइदिएको छ। त्यनेर मंदिर भी साथी अहिले त्यो दृश्य पनि देखाउने छौं हामीहरु उकालो उरालो यस्तै छ यतातिरको बाटो हाम्रो सुदूरपश्चिम को। तर पूरै पिच भएको छ अहिले, पहिला चाहिँ अब अलिकति नराम्रो बाटो थियो त्यही कारणले गर्दा यात्रा गर्दा पनि अलिक कठिन हुन्थ्यो। अहिलेको स्थानीय सरकारले चाहिँ हेरेको जस्तो छ साथीहरु, हामीहरु अब लगभग धेरै अगाडि आइसकेका छौँ साथीहरु। हेर्नुहोस् धेरै रमाइलो ठाउँ छ यो, आउनु होला अवलोकन गर्नु होला, ठाउँहरू एकदम राम्रो छ। पहिलाको भन्दा धेरै विकसित भइसकेको छ यो ठाउँ। हाम्रो सुन्दर सुदूरपश्चिम नामै काफी छ। यो सिजन भनेको चाहिँ अब यो हाम्रो यतातिरको सबभन्दा मिठो गुलियो अमिलो भन्ने काफल हो। काफलको सिजन आइसकेछ साथीहरू, अब चाहिँ ठाउँ ठाउँमा काफलहरू पनि बेच्ने गर्छन्। तर यो पूर्वको पहाड भन्दा यो पहाड चाहिँ एकदम डिगो डरिलो छ साथीहरू। हेर्नुहोस् अब उतातिरको पहाड हेर्दाखेरि अब बर्खा टाइममा पानी पर्दा चाहिँ उतातिर पहिरो आउने डर, हेर्दा हेर्दै पहिरो आउने डर हुन्छ। अब यतातिरको पहाडको डाँजो गर्दाखेरि चाहिँ यतातिर अब रुखहरू चाहिँ अब ठुल्ठुलो हुने गर्छन्, त्यही कारणले अब जमिनको माटो पनि एकदम टाइट किसिमको छ, एकदम पुरै परिपक्व छ। उतातिर माटो हेर्दाखेरि चाहिँ अलिकति पानी आउने बित्तिकै चाहिँ पुरै भिरालोबाट माटोहरू खस्ने गर्छ। यतातिर चाहिँ अब चट्टानले बनेको पहाडहरू छ, त्यही कारणले गर्दाखेरि अब यतातिर पहिरो आउन चाहिँ एकदम कम हुन्छ। राम्रो पनि छ वातावरण यतातिरको, रमणीय वातावरण पनि छ, सुन्दर स्वच्छ हावापानी यतातिर। हाम्रो यतातिर पहाडको पानी भन्दाखेरि चाहिँ एकदम मिठो, खाना खानुहुन्छ भनेपछि यतातिर पश्चिमतिरको चाहिँ एकैछिनमा खाने बित्तिकै लगभग एक घन्टाभित्रमा पचिहाल्छ। यतातिरको खाना र पानी एकदम मिठो छ साथीहरू, एकचोटि आएर अवलोकन गर्नुहोला, एकचोटि आएर अवलोकन गर्नुहोला साथीहरू। हामीहरू धेरै अगाडि आइसकेका छौँ साथीहरू, अब लगभग हामीहरू भाँसीको भिर पुग्दैछौँ। भाँसीको भिर चाहिँ एकदम डेन्जर ठाउँ हो। पहिला चाहिँ घटनाहरू धेरै हुने गर्थ्यो, अहिले मन्दिर बनिसकेको छ, त्यहाँ मन्दिर बन्ने क्रममा चाहिँ अहिले एक्सिडेन्ट चाहिँ अलिकति कम भइसकेको छ। खासै सुनाउ मिल्दैन, नत्र त हप्ता दस दिनमै एक न एक एक्सिडेन्ट भएकै सुनिन्थ्यो त्यहाँको घटना चाहिँ। साथीहरू यो पहाडको ठाउँ हो, पहाडै पहाड, राम्रो पनि छ ठाउँ। यतातिर आउनुहोला घुमफिर गर्न। र यो हाम्रो जोगबुढ़ा चाहिँ एकचोटि भ्रमण गरेर जानुहोला।
र जोगबुढा भन्ने चाहिँ अलिक पर्यटक स्थल पनि हो। त्यहाँको ठाउँहरू त यति रमणीय छ, राम्रो छ ठाउँ। साथै भ्रमण गर्नुभयो भनेपछि यतातिर चाहिँ होम एक किसिमको होमस्टे जस्तै छ। यतातिर अब सबै चिजको सेवा सुविधा छ, यहाँ हरेक चिजको मेलाहरू पनि लाग्छ। र आउनु होला साथीहरू, यहाँ अब साथीहरू हेर्नुहोस्, हर्न नबजाएर आउँछन् हाम्रो गुरुजीहरू पुरै साइड फिल्डतिरको। कमसे कम हर्न बजाएर आएपछि सबैले सतर्क हुन्छ। पुरै हाम्रो गाडी लोड अब उतातिर बाटो आउँदाखेरि गाडीहरू प्रायः जसो खाली नै हुन्छ। यताबाट जाँदाखेरि प्रायः जसो सबै गाडीहरू लोड भएर जान्छ। उतातिर चाहिँ अब खास मालहरू पनि पाउँदैन, त्यही भएर गाडीहरू खाली खाली नै आउँछ। गाह्रो छ साथीहरू, ड्राइभरको जिन्दगी यस्तै हो। अर्ग्यानिक सिस्टमको सबै चिजहरू पाउँछ यतातिर हाम्रो जोगबुढातिर। अर्ग्यानिक सिस्टमको भन्नाले अब सबै चिजहरू गाई गोरुको बाख्राको मलले उत्पादन गरेको चिजहरू पाउँछ त्यहाँ। खानाको लागि एकदम राम्रो छ ठाउँ। साथीहरू हामीहरू आधा बाटो पुगिसकेका छौँ, लगभग अब एक डेढ घन्टाभित्र हामीहरू पुगिहाल्नेछौँ त्यहाँ। र त्यहाँको अब वातावरण र मान्छेहरूसँग घुलमिल गऱ्यो भनेपछि धेरै राम्रो छ। उतातिर अब मान्छेहरू सबैको मान सम्मान इज्जत प्रतिष्ठा गर्ने मान्छेहरू छन् त्यहाँ। उतातिर राम्रो छन् मान्छेहरू, सबैको मान सम्मान गर्छन्, इज्जत गर्छन्। उतातिर राम्रो छ ठाउँ पनि छ राम्रो। खसीको मेलाहरू पनि लाग्ने गर्छ, उतातिर खसीहरू किनबेच गर्न पाइयो। उतातिर चाहिँ सस्तो सस्तो खसीहरू पाउँछ। साथीहरू त्यहाँबाट अब खसीहरू किनेर व्यापारीहरू काठमाडौँ पुर्याउने गर्छन्। उतातिर खसीहरू चाहिँ पुरै ठ्याक्कको हिसाबले पाउँछ, पुरै ठ्याक्क बोल्नुपर्छ। र पिसको हिसाबले पनि पाउँछ, तर पिसको हिसाबले अलिकति घाटा लाग्छ। ठ्याक्कको हिसाबले गर्दा अब पुरै ठ्याक्क हान्नुपर्छ। ठ्याक्क हान्दाखेरि चाहिँ अब सानोतिनो सब सानोदेखि ठुलो सबै किसिमका खसीहरू पाउँछन्। अनि त्यही खसीहरू उताबाट ल्याएर हाम्रो कैलालीसम्म पुर्याएर कैलालीबाट फेरि लोड भएर काठमाडौँ जाने गर्छ। हामीहरू पनि त्यही काम गर्छौँ, खसी बोक्ने काम हो हाम्रो। उताबाट खसी लिएर जाने, उताबाट केही सामान पाइदियो भने सामान लिएर आउने हो। र आज हाम्रो अब यात्रा चाहिँ अब जोगबुढासम्म हो। हामीहरू कैलालीबाट खसी लिएर काठमाडौँ गएका थियौँ। काठमाडौँबाट अब खाली खाली नारायणघाटतर्फ आयौँ। नारायणघाटबाट देवचुली भन्ने ठाउँमा सिजीबाट पियर लोड गरेर हामीहरू जोगबुढा को आठौँ बाटो आइसकेछौँ। हामीहरू अब लगभग एक डेढ घन्टामा जोगबुढा पुगिहाल्नेछौँ। जोगबुढा पुगिसकेपछि हामीहरू चाहिँ हजुरहरूलाई केही उतातिरको सिनहरू देखाउनेछौँ। साथीहरू यतातिर चाहिँ हाम्रो पहाडतिर चाहिँ खेती गर्ने तरिका चाहिँ बहुत डिफ्रेन्ट छ साथीहरू। यतातिर चाहिँ खेती गर्ने तरिका नै अलगै किसिमको छ। जस्तै कि हाम्रो तराईतिर खेती गर्दाखेरि अब आली लगाएर गर्छौँ, यतातिर चाहिँ खेती गर्दाखेरि हेर्नुहोस् साथीहरू पुरै लेबल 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 लेबलले मिलाएर खेतीपाती गर्ने गर्छन्। यतातिर चाहिँ बाह्रै मासतिर अब आलुहरू खान पाइन्छ, हरियो हरियो सागसब्जीहरू पनि खान पाइन्छ। यतातिर धेरै राम्रो छ यतातिर खेती। अब सिजनको टाइममा अब सुन्तलाहरू, आलु पोखरा, काफलहरू पाउने गर्छ। र यो चैत वैशाखको महिना हो, चैत वैशाखको महिनामा चाहिँ
र यतातिर लाली गुराँसहरू अब बहुत पाउँछ, अधिक हुन्छ लाली गुराँसहरू। अब के जेठको महिनातिर काफल आलु पोखराहरू उत्पादन हुने ठाउँ हो। साथीहरू हेर्नुहोस्, हामीहरू आठौँ घाट पुगिसकेको छौँ। अब नन स्टप हामीहरू गइरहेको छौँ साथीहरू। साथीहरू के गर्ने, ड्राइभरको जिन्दगी, रात दिन गाडी चलाएर हामीहरू यहाँसम्म आइपुगेका छौँ। र म मिलाएर तिनजना साथीहरू छौँ हामीहरू। तिनजना साथीहरूमा हामीहरू पारै पारो गाडी चलाएर यहाँसम्म पुगेका छौँ। साथीहरू हेर्नुहोस्, हाम्रो पश्चिमको बस जाँदैछ कालीकोटतर्फ। हामीहरू पनि त्यसकै पछि जाँदैछौँ। अबको केही क्षणमा हामीहरू पुगिहाल्नेछौँ जोगबुढा। आधा बाटो पुगिसकेको छौँ हामीहरू। अब हाम्रो गाडी पनि नन स्टप जाँदैछ। हेर्नुहोस्, हामीहरू अब सिनहरू पनि देखाउँदैछौँ पहाडको। हाम्रो पहाडको सुदूरपश्चिम पहाडको सिन हेर्नुहोस् साथीहरू, यस्तो चट्टानले बनेको छ कि यतातिर पहिरो आउन पनि एकदम मुस्किल हुन्छ। पहिरो त्यति साह्रो आउँदैन यतातिर चाहिँ। अब हेर्नुहोस्, एक छेउतिर पुरै चट्टानै चट्टान, तल हेर्दाखेरि पुरै गहिरो छ साथीहरू। फाइनली गाइस, हामीहरू अब हेर्नुहोस्, हाम्रो साथीहरू पुरै गाडीबाट फोटोहरू खिच्दैछन्, भिडियो बनाउँदैछन्। फाइनली गाइस, हामीहरू अहिले भाँसुको भिर पुगिसकेका छौँ। हेर्नुहोस्, भाँसुको भिरको एक साइडतिर चाहिँ सानो सानो ढुङ्गाहरू खसिरहेको हुन्छ। पहिला चाहिँ पानी पर्दाखेरि ठुल्ठुलो ढुङ्गाहरू खस्ने गर्थ्यो, अहिले चाहिँ अब पिच हटाएर अहिले चाहिँ ढलान बनाइसकेको छ साथीहरू। अहिले एकछिनमा देखाउँदैछौँ हामीहरू। हेर्नुहोस् साथीहरू, कसरी तेल दिइरहेको गाडीहरू, कम्पिटिसनमा चलिरहेछन्। यो चाहिँ हामीहरू आइसक्यौँ फाइनली गाइस, हामीहरू आइसकेका छौँ अहिले भाँसुको भिर। यही हो भाँसुको भिर साथीहरू। हेर्नुहोस्, अहिले पिच, पहिला चाहिँ पिच थियो, पिच अब ठुल्ठुलो ढुङ्गा खस्दाखेरि चाहिँ पिच नरहने भएको कारणले गर्दा अहिले चाहिँ ढलान गरिदिएको छ साथीहरू। ढलानले गर्दा अहिले चाहिँ जति ठुलो पहिरो आए पनि यसलाई बिगार्न सक्दैन बाटो। हेर्नु साथीहरू, एक साइडतर्फ चट्टानै चट्टान, एक साइडतिर पुरै ठुलो र गहिरो खोला रहेको छ। यो चाहिँ बाव्य भन्छन्। हेर्नु साथीहरू, पुरै छेउछेउमा चाहिँ पुरै बाव्य र चट्टान एउटैमा मिलेको छ। हेर्नु साथीहरू, यो पुरानो चलनमा बाव्यले अब रसी बाट्ने काम गर्थ्यो, अहिलेको चलनमा चाहिँ हेर्नु साथीहरू प्लास्टिकको रसीहरू पनि आइसकेको छ। पहिलाको जमानामा यो बाव्यले रसी बाँडेर काम चलाउने गर्थे। हेर्नु साथीहरू, पुरो बाव्य छ चट्टानभरि। यो चाहिँ असार साउनको महिनातिर हाम्रो यतातिर आइसकेपछि यी बाव्यहरू पुरै हरियो देखिन्छ। यही हो साथीहरू भाँसेको भिर भन्ने ठाउँ। हेर्नुहोस् यतातिरको वातावरण। साथीहरू, मेरो भिडियो हेरेर मन पराइदिनु होला भन्ने आशा गर्दछु। केही जिज्ञासा लागे मेरो कमेन्ट बक्समा गएर म्यासेज गर्नुहोला। थ्याङ्क्स फर वाचिङ माई भिडियो।